वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
శోభిత సీతయా శోభితో దండకారణ్య భూ పుణ్యతా కారణ లక్ష్మణే నాన్వితో వానరై సేవితో అగస్త్య సంపూజితో రాఘవ పాత్ర
आँखामा फूलै संसार काँडाको आँखामा काँडै संसार फूलको आँखामा फूलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार फूलको आँखामा फूलै संसार काँडाको आँखामा काँडै संसार मेरो बोली बुद्ध होस् मेरो पैतालाले हिरै नमारोस् चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले हिरै नमारोस् राम्रो आँखामा खुल्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार फूलको आँखामा फूलै संसार काँडाको आँखामा काँडै संसार जुन देखो कालो रातैमा जीवन संगीत सुनु म सुख पातैमा जुन देखो कालो रातैमा अन्नप्राशनं करोमि ॐ सुराकरणं ॐ अन्नं सुराकरणं करोमि ॐ करवेदं करोमि ॐ उपनयनं ॐ अन्नेवचनं ये हरि
Yeah.
महादेव ने मेरो अध्यासम पासम असम दधा पानासको अदिते सुना बसिन गर्ने कुमारण मी बता पारणम को रक्षम जुर चल तबै गर्न अनुदय चल भने भाग्यपुरियो समय साधारण नाम समस्या पूजन कर्मंगत्य
కర్మంగా పూర్వంగా గోపూజనం గోపూజనం బ్రాహ్మణ వరణం కర్మణం తామాంది చోర్జిని ఆసనం బాధ్యం ఆర్జం కింద చట్టం సరిపై గోమవంతి చేస్తే గోవునాంది శివ సత్య లోక పరోత్రత సురభి వసతి ప్రియతం పరమేశ్వరి ఆర్షత సమ్యహం చందన చరణ్ పదవన చందన చరణ్ మంచి మంది మోటరు గోవిందాల బలాన్ని అన్ని వాద్యని పీఠమా పూజా రాయి పీస్తే కోయిలు ఫూల్ అయి గాలి పీస ముఖమా రోమ కుమ అవరుమా మా రోమ కుమారు ఊచర సర నాగేపేన ఇష్టం ఫోన్మా గౌ దేవుని ఠాఉమా గంగాజీ సరస్వతి బేనమా గోమాయ గోబ్రియాని ఠాఉమా పద అశ్వ కుమార ధ్యానమా జీవాయం జీవ్రమా జీవ నాకమా మాల్జమా తల మాల్జమా ఓంకార कसलाई मानौ आफ्नो प्रभु रूप थारी थारी बाबु द्वापर युग र त्रेत युग राम र कृष्ण थिए द्वापर युग र त्रेत युग राम र कृष्ण थिए अन्यायको विरुद्धमा लडे न्याय दिलाई दिए राम राम बोला दिल खोला न्याय राम राम बोला राम राम बोला दिल खोला न्याय राम राम बोला राम राम बोला दिल खोला न्याय राम राम Yeah.
Yeah.
Thank you.
Mau lo?
Thank you.
ఐత్యాయ నమ తురాయ నమ ఓమాయ నమ తురాయ నమ
Thank you.
पूजा गरे सरकारी बाटी है त कति भाइलाई नि कहीँ मान्छे कति कुराको दिन सबै घुम्ने के घुम्नु न हो गणेश भगवानको लक्ष्मीनारायण भगवानको चन्द्र देवताको हजार चन्द्रमाको सत्य सनातन धर्म को Ha ha ha!
विशालं दुःखहरम् दुःखहरम् वृन्दावन चन्द्रम् आनन्दकन्दम् परमानन्दम् धरणिधरम् धरणिधरम् वल्लभघनश्यामम् पूर्णकामम् अत्यभिरामम् प्रीतिकरम् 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 भजनन्दकुमारम् सर्वसुखसारम् तत्त्वविचारम् ब्रह्मपरम् हरे मुरारे हे नाथ नारायण
देखेर बोल्यो यो बोल्न लाउँदा ल ल हुन्छ आयो सधैँ त Thank you.
Thank you.
Thank you.
Yeah.
Thank you.
पुछे मारी ए राम्रो माछा बैगुनी लाइगुनले ए मार्छु खोजी ए ल्याइदेऊ काछा हेर्दा राम्रो माछा पुछे मारी ए राम्रो माछा बैगुनी लाइगुनले ए मार्छु खोजी ए ल्याइदेऊ काछा जुन खोलीमा पानी छैन उही खोलीमा भोटी आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी खोलीमा पानी छैन उहीको खोलीमा भोटी आफ्नो कोहीलाई बासी मकै नाठो कोहीलाई रोटी भातै पाक्यो गुदु गुदु पिउन मलाई नुन छैन सुनको जस्तो जोबन दिदा कान्छी तिलाई गुम छैन गाईले खाए खाला लाखो माया छाड्ने छैन गए गर्दन जाला तालको माछा तालमै रह्यो भ्यागु उतो पाखैमा अरूलाई बोली na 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 na
तिर्सना जिन्दगानी दर्पण छाया इन्द्रको सम्झना को सम्झना छुटे पछि तिर्सना जिन्दगानी दर्पण छाया हो देखिन्जको सम्झना छुटे पछि तिर्सना जिन्दगानी दर्पण छाया टिका र प्रसाद ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको नाचलाई फेरि पनि हामी सुरु गर्नेछौँ। त्यतिन्जेलको लागि हामी तपाईँहरूप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ। टिका प्रसाद ग्रहण गरिदिनुको लागि हामी अनि हाम्रा पाहुना तथा अलिकति फेला पहिला हामी अलिकति एकै कति छोरा मान्छेको जिन्दगी प्रकट गर्दछौँ। तपाईँहरू आइदिनु भयो, हामी एकैछिन हाम्रो कार्यक्रमलाई अलिकति फरक ढङ्गले अथवा अर्कै तरिकाले सुरु गर्न गइरहेका छौँ। त्यसको लागि हामी धेरै धेरै क्षमा प्रार्थी चाहन्छौँ। र आज हाम्रो चौरासी पूजाको हाम्रो दोस्रो दिन हाम्रा आदरणीय पूजनीय बाजे श्री चन्द्रलाल छन्त्यालज्यूको हाम्रो पूजाको आज दोस्रो दिन र हामी
थोरै कोहीलाई मात्र यस्तो भाग्य मिल्छ जसले चौरासी पूजा गर्न पाउँछ, र थोरै कोहीलाई मात्र यस्तो भाग्य मिल्छ जसले चौरासी कतेको बुवा माउबाट आशीर्वाद लिने मौका पाउँछ। र त्यसैले हामी पनि एउटा भाग्यमानी मान्छौँ। हामी हाम्रा आदरणीय चौरासी पूजाका बाजे चन्द्रलाल छन्त्याललाई हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ, र उहाँलाई अझ सयौँ वर्ष बाँच्ने हामी कामना पनि गर्दछौँ। र हाम्रो कार्यक्रम अनुसार हामी जति पनि आउनुभयो हाम्रा इष्टमित्रहरू, आफन्तजनहरू, हाम्रा बुवा माउहरू, हामीले बुझ्नै पर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। जस्तै मैले सम्झन चाहेँ हाम्रा दैलागिरी गाउँपालिकाहरू ऊर्जा वडा नम्बर एकका वडाध्यक्ष झटबहादुर छन्त्यालजी यहाँ हुनुहुन्थ्यो, सायद उहाँ कहीँ कतै हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहेँ। त्यसै गरेर नेपाल छन्त्याल सङ्घ कास्कीका अध्यक्ष पनि मैले देखिराखेको थिएँ, उहाँलाई पनि मैले सम्झन चाहेँ। त्यसै गरेर हाम्रा सम्पूर्ण कास्की जिल्ला छन्त्याल समितिका परिवारहरूलाई, समितिहरूलाई, त्यसै गरेर युवा समितिहरूलाई, जो कोही हुनुहुन्छ उहाँहरूलाई पनि हामी हाम्रो व्यक्तिगत तर्फदेखि, हाम्रो श्री चौरासी पूजा बाजे चन्द्रलाल छन्त्यालको तर्फबाट हामी उहाँहरूलाई सम्झन चाहे। र हाम्रो यो कार्यक्रम अनुसार हामी एकैछिन हाम्रा परिवारको तर्फबाट जो हाम्रा निम्तोलाई स्वीकार गरेर यति टाढाबाट आउनुभयो, यहाँसम्म फालिदिनु भयो, त्यो खुसियालीमा हाम्रा परिवारको तर्फबाट अथवा हाम्रा चौरासी पूजा बाजे श्री चन्द्रलाल छन्त्यालको परिवारको तर्फबाट एकैछिन तपाईँहरूलाई धन्यवाद ज्ञापन गरेर हाम्रा तपाईँहरूलाई अलिकति दुःख भयो त्यसमा हामी क्षमा प्रार्थी छौँ। हामी हाम्रो कार्यक्रम अनुसार हाम्रा चन्द्रलाल छन्त्याल बाजेको चौरासी पूजाको बारेमा अलिकति भूमिदिन हुन र तपाईँहरूलाई सम्पूर्ण जो टाढा टाढाबाट आउनुभयो, यहीँ नजिक भएर पनि आफ्नो काम व्यस्ततालाई अलिकति छोडेर आउनुभयो, त्यसको लागि धन्यवाद दिन हुन लागि मेरा बुझ्नै पर्ने आदरणीय अङ्कलज्यू अथवा हाम्रा बेलायत छन्त्याल सङ्घका संस्थापक अध्यक्ष र जनजाति महासङ्घ बेलायत युकेका अध्यक्षज्यू श्री तुलप्रसाद छन्त्यालज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद। मेरो भतिजा कृष्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यहाँ धेरै मान्यजनहरू हुनुहुन्छ, तर मैले कसैलाई पनि यहाँनिर एउटा उहाँहरूको नाम नलिकन आज यहाँ आउनुहुने सम्पूर्ण पाहुनाजनहरू हाम्रो लागि, हामी पूजा परिवारको लागि सबै बराबर, सबै भगवान शरी हुनुहुन्छ भन्ने हाम्रो मान्यता राख्दछौँ। त्यसैले आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, पाहुनाजनहरूमा म हामी पूजा परिवारको तर्फबाट सबैलाई नमस्कार अनि नमन टक्राउन चाहन्छु। धन्यवाद। केही कुरा सुन्दाखेरि राम्रो हुन्छ, जब तपाईँहरूले अरूको कुरा सुन्नुहुन्न भने तपाईँहरूको कुरा कसैले पनि सुन्दैन, जब तपाईँहरूले तपाईँहरूको कुरा कसैले पनि सुनेन भने तपाईँहरू सतहमा हराउनुहुन्छ। जब मान्छे सतहमा हराउँछ भने त्यसको भ्यालु हुँदैन। त्यसले गर्दा आज हाम्रो रमाइलो गर्ने दिन हो, तर हामी सानो एउटा इन्फर्मल कार्यक्रम तपाईँलाई धन्यवाद मात्रै भन्न चाहँदैछौँ, एकैछिन सुन्दिन हुन म अनुरोध गर्न चाहन्छु। आज मेरो ससुरा बाबाको, ससुरा आमाको आशीर्वादलाई शिरमा राखेर उहाँहरूको अनुमति लिँदै म तपाईँहरूको अगाडि एक दुई शब्द राख्न चाहन्छु। मैले मेरो बाबाको चौरासी पूजा गर्न नपाए पनि आज मैले मेरो ससुरा बाबाको चौरासी पूजा गर्न पाउँदा भाग्य माने मैले ठानेको छु, माफ पनि होला। तर
जन्म दिने बाबा आमा र कर्म दिने बाबा आमा बराबरै हुन्। त्यही अनुसार मैले आज मेरो शालाहरूसँग मिलेर यो काम सम्पन्न गरेको छु। त्यसको लागि मेरो साइला शाला र उहाँको परिवार, मेरो दिदी अमृता अमेरिकादेखि आउनुभएको छ र म र मेरो अर्धाङ्गिनी बेलायतदेखि आएका छौँ। तर त्यो मात्रै पर्याप्त होइन, आज यदि तपाईँहरू जस्तो इष्टमित्र दाजुभाइ दिदीबहिनी हाम्रो छन्त्याल जातिहरू यहाँ हुनुहुन्न थियो भने यो हाम्रो कार्यक्रम सम्पन्न हुने थिएन। त्यसैले सम्पूर्ण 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 यहाँ उपस्थित हुनुभएका र कति चाहेर पनि उपस्थित हुन नसक्नुभएकाहरूलाई हामी पूजा परिवारको तर्फबाट एकदम हार्दिकताको साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैमा हामीलाई यति ठुलो एउटा यो कार्यक्रम सम्पन्न गर्ने एउटा प्राङ्गण चाहिँ प्राप्त उपलब्ध गराइदिनु भएकोमा म कास्की जिल्ला नेपाल छन्त्याल सङ्घका कास्की जिल्लाका अध्यक्ष श्री भक्तबहादुर छन्त्याल र सम्पूर्ण पोखरावासीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैमा हाम्रो नौमती बाजा आउनुभएको छ, नौ बाजा आउनुभएको छ। हामीले धेरै इच्छा गऱ्यौँ, धेरै चाह्यौँ, हामीले धेरै लामो आयोजना गऱ्यौँ र उहाँहरू पनि आज यहाँ आइदिनु भयो र सम्पूर्ण हाम्रो बाजा टिमलाई, हाम्रो भेनाजी र उहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भेनाजी उहाँहरू यहाँ गइसक्नु भएको छ, तैपनि हाम्रो विश्वास अनुसार अहिलेसम्म हामीले ब्राह्मण राख्ने चलन छ र उहाँहरूले हिजो दिनैभरि लगाएर अस्ति पितृ पूजा, हिजो चौरासी पूजा गर्नुभयो। उहाँहरू जहाँ भए पनि म परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै आउनुभयो, सबै नाचिदिनु भयो, हराभरा गरिदिनु भयो, तर वास्तवमा ग्राउन्डमा अन्डर फिल्डमा काम गर्नको लागि बल नै चाहिँदो रहेछ, सङ्ख्या नै चाहिँदो रहेछ, जवानहरू नै चाहिँदो रहेछ। त्यसैले गर्दा आज मेरो भाइ भतिजा भान्जा ज्वाइँ यीहरू नभएको भए हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्ने थिएनौँ। त्यसैले गर्दा मैले अहिले नाम लियो भने एकमा सम्पूर्णलाई हामी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले कार्यक्रम गऱ्यौँ, राम्रै भयो होला भन्ने हामीले अनुभव गरेका छौँ, विश्वास लिएका छौँ। तर काम गर्दै जाँदा कहिलेकाहीँ काम गर्नेको गल्ती पनि हुन्छ र कमी कमजोरी पनि हुन्छन्। तपाईँले समयमा खान पाउनु भएन होला, समयमा बस्ने ठाउँ पाउनु भएन होला, समयमा तपाईँले भनेको जस्तो काम यहाँ हुन सकेन होला। त्यसको लागि हामी सम्पूर्ण पूजा परिवारको तर्फबाट हामी तपाईँहरूप्रति क्षमा याचना गर्न चाहन्छु। यहाँ कुनै राजनीतिक कुरो, सामाजिक कुरो होइन, यो पारिवारिक एउटा सानो थ्याङ्क यू मात्रै हो, धन्यवाद हो। तर कुरा अलि लामो भयो, भए पनि मैले यो कुराहरू गर्नै पर्ने हुन्छ। विशेष गरेर म चौरासीको विषयमा हामी यो के हो त भनेर म तपाईँलाई एक दुई शब्द मात्रै भन्न चाहन्छु। चौरासी पूजा भनेको ब्राह्मणले जे भने पनि, तपाईँ हाम्रो भित्र जे विश्वास भए पनि, चौरासी पूजा भनेको के हो भने आजदेखि उहाँ चाहिँ एउटा देवता सर भए भन्ने हाम्रो एउटा विश्वासको कुरो हो। तर यो चौरासी पूजा गरेर के हुन्छ त भन्दा, अहिलेसम्म उहाँले 84 वर्ष उमेर पुग्दासम्म यो धरतीमा टेक्नुभयो, जे जति उहाँले प्राणीहरूमा मानवहरूमा केही कमी कमजोरी गर्नुभयो, गल्ती गर्नुभयो, अपमान गर्नुभयो, हेला गर्नुभयो, कसैलाई कुट्नुभयो होला, कसैलाई टिप्नुभयो होला। तर मेरो ससुरबाबा त्यस्तो हुनुहुन्न, म अहिले 35-40 वर्षको मैले मेरो मिसेसलाई विवाह गरेको, तर उहाँले कसैसँग मैले तम गरेको देखेछु, त्यो तपाईँहरूलाई पनि अनुभव होला। जे होस्, ती कुराहरूबाट उहाँले गरेका यो धरतीमा गरेका कमी कमजोरी, गल्ती, कसैमाथि चाहिँ अपमान, पाप,
त्यस्तो कुराहरू गर्नुभएको छ भने हिजोदेखि अथवा आजदेखि उहाँलाई ईश्वर भगवान्ले र हामी सम्पूर्ण मानव जाति र प्राणी जातिहरूले उहाँलाई चाहिँ क्षमा याचना गर्नुपर्छ भनेर हामीले यो पूजा गर्ने हो र आज यही भनाइमा तपाईँहरू सम्पूर्ण मानव जाति ईश्वर मित्र सम्पूर्ण र प्राणीदेखि लिएर ईश्वर भगवान्ले मेरो ससुरा बाबालाई उहाँको तर्फबाट कुनै त्यस्तो कमी कमजोरी गल्ती अन्जानमा त्यस्तो भएको छ भने हामी उहाँहरूप्रति ईश्वर भगवान्प्रति उहाँको तर्फबाट हामी क्षमा चाहन्छौँ भने म भन्न चाहन्छु। प्रजा हामीले गऱ्यौँ तर उहाँले इच्छा गर्नुभयो हामी छोराछोरी छोराबुहारीले हामीले सक्दो प्रयास गऱ्यौँ तर मेरो विश्वास कहाँ छ भने हामीले जिउँदो पित्र मान्नुपर्छ भन्ने मेरो विश्वास हो र हामी कोही मरिसकेपछि त्यहाँ मन्दिर बनाएर त्यहाँ यो बनाएर यो गरेर त्यो गरेर उहाँले पाउनुहुन्छ कि हुन्न। म एकदम आस्तिक भन्दा पनि म अलि नास्तिक खालको व्यक्ति छु तर पनि नास्तिक भन्दैमा म कसैलाई कुटेर चाहिँ हिँड्दिनँ तर कुरा के हो भने मैले भन्ने कुरा जिउँदो छँदै हामीले पुत्र मान्नुपर्छ। त्यसैले कोही कसैले काहीँ तपाईँहरूको बाबा आमालाई वृद्धाश्रममा राख्नु भएको छ भने घरमा लिएर पाल्नुहोला जिउँदो पित्र मान्नुहोला मरेपछि एउटा धुना पनि नठाउँदा पनि म ठुलो आपत्ति चाहिँ मैले मान्दिनँ भन्न चाहन्छु। भन्दै फेरि पनि हाम्रो निमन्त्रणलाई तपाईँहरूले स्वीकारेर धेरै टाढा टाढादेखि आउनुभएको छ कोही कुहिने खानेदेखि आउनुभएको छ कोही गुर्जा मङ्गले घ्यासकर्क चौर बुङ्गा नर्जा खुनखानी लामेलादेखि लिएर कोही चाहिँ बेनीबाट आउनुभएको छ बुटोल भैरवबाट आउनुभएको छ कोही काठमाडौँबाट आउनुभएको छ तर मैले मेरो साला थम्लो देखेको छैन उहाँ म आउँदैछु भन्नुहुन्थ्यो जस उहाँ आइसक्नु भएको छ तर यहाँ कता जानुभएको छ धेरै धेरै आउनुभएको छ। फेरि पनि तपाईँहरूले जुन आफ्नो व्यस्ततालाई थाँती राखेर हाम्रो यो कार्यक्रमलाई आएर हराभरा गराइदिनु भयो यसलाई सम्पन्न र सफल गराउन तपाईँले साथ सहयोग दिनुभयो त्यसको लागि म लगायत फेरि पनि हामी पूजा परिवारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो ससुरा बाबा र मेरो ससुरा आमाको अब चौरासीको बेग्लै एउटा विश्वास भए पनि त्यो मैले अघि नै भनिहालेँ र पनि आजदेखि उहाँहरूको जिन्दगी उहाँहरू देवता सरै भए पनि उहाँहरूको जिन्दगी अझै खुसीमय सुखमय र एकदम शान्ति तरिकाले अबको आउने दिन उहाँहरूले चाहेसम्म बाँच्ने चाहिँ हाम्रो ईश्वर भगवान्ले दिलाइदिउन् भन्ने म कामना गर्दै तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै हामी कुरा अलि धेरै लामो भयो माफ हुनुहोला भन्दै फेरि मेरो चौरासी पूजामा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद धन्यवाद आदरणीय अङ्कल श्री तुलप्रसाद छन्त्यालज्यूलाई। हामी एकैछिन फेरि हजुरहरूको समय लिन्छौँ हामीसँग समय अलिकति नटाइकन हामी तपाईँहरूलाई अलिकति टाइम सताउनेको भने आदरणीय हाम्रो चौरासी पूजाका बाजे बजै चन्द्र लाल छन्त्यालका परिवार र उहाँका सम्पूर्ण फ्यामिली मेम्बरहरू आएर एक दुईवटा अघि खोल्नेछौँ त्यसपछि हाम्रो खाना पनि सुरु हुनेछ र हजुरहरूलाई आज पनि हाम्रो त्यहाँ बारमा मैले देखिरहेको छु त्यति मान्छेहरू हुनुहुन्न हाम्रो बारमा धेरैभन्दा धेरै हाम्रो ड्रिङ्क्सहरू उपलब्ध छ तपाईँहरूले गएर आफै झुकेर पिन्टिन आउनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र यति भन्दै हाम्रा बाजे बजे आदरणीय हाम्रा अङ्कलज्यूहरू आदरणीय हाम्रा मामाज्यूहरू कहाँ हुनुहुन्छ तपाईँहरू कृपया हाम्रो यो नमति बाजासम्मको अगाडि आएर आफ्नो फ्रेन्डली म्याच गरिदिनुको लागि अनुरोध गर्दछु। झरेसरले डाली बाँच्यो हिउँले मायाले यहाँ छ मलाई नभनाले मायाले Thank you.
किसी मात्रे गीत में मंचो अनि हाम्रो परिवार अनि बिदा हुने छौ तपाईहरुको नाच पनि सुरु हुने छ गीतको अझै टुक्रो मेन्डम बाँकी छ गदन दीर्घ आयु बाँच्नु भयो मलाई नभना सुखै नै माया
तपाईले ट्वीट गर्नु पर्यो देखाइ देऊ स्वर्ग जाने बाटो मायाले
Ali Mansur sir, right? Ali Mansur.